कहिले सानो हुँदैन। जति हामी अरूलाई उठाउँछौँ हामी सँगसँगै माथि नै जान्छौँ। त्यसले गर्दा फेसबुकमा एउटा स्टाटस थियो, मैले सबभन्दा बढी सेयर गरेको त्यो जस्तो लाग्छ, खुट्टा नतानाऊ हात तानाऊ भन्ने चाहिँ। खुट्टा चाहिँ तान्दाखेरि तल पुग्दो रहेछ, हात चाहिँ तलबाट तानिँदो रहेछ, हात चाहिँ माथिबाट तानिँदो रहेछ। त्यसले गर्दा माथि तान्दाखेरि चाहिँ ऊ पनि माथि नै हुन्छ, म पनि माथि नै हुन्छ। हामीले कसैलाई दबाउन अति गाह्रो हुन्छ तर उठाउन अति सजिलो हुन्छ, किनभने त्यो व्यक्तिले सधैँ उठ्न खोजिरहेको, उठ्न खोजिरहेको मान्छेलाई उठाउनु सजिलो हुन्छ। कोही कोही पनि दबिन चाहँदैन अनि त्यसलाई दबाउन अति नै गाह्रो हुन्छ। धेरै कुराहरू भइसक्यो। मलाई उहाँले हिजो भन्नुभएको थियो, म आज भ्याउँदिनँ भनेरै भनेको थिएँ, मैले ढिलो आएकोमा माफ चाहन्छु अनि छिटो पनि जान चाहन्न, किनभने ढिलो आएर छिटो जानु चाहिँ आधी मिल्दैन पनि होला। त्यसले गर्दा मलाई लास्टतिरै दिन सुनेर भनेको थिएँ, अझ धेरै बाँकी नै होला। र बधाई छ तपाईँलाई फेरि पनि। म चाहिँ सायद अहिले यो बोल्यो भने छुच्चो भन्छ अनि बाठो भएको भन्छ, नबोल्यो भने लाटो भएको भन्छन्। अस्ति त मलाई एकजनाले डरबाट मुक्त हुने ट्रेनिङ तपाईँलाई चाहिएको छ भनेर भनेको, अनि त्यो ट्रेनिङ चाहिँ उहाँले मलाई कसरी दिनुहुन्छ थाहा छैन, किन डराउनु भएको मलाई भनेर। अनि म मिडिया कर्मीहरूलाई धेरैचोटि मैले नबोल्नलाई धेरै मैले जबरजस्ती गर्छु, फेरि बोलेन भने फेरि साथ दिएको हुँदैन अरे। अब म अहिले अर्जुनलाई त पैसा दिएर जानु हो, मसँग त क्यापेसिटी छैन, तर पनि बोलिदिएर पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। अब हामीले एउटा संस्कृति सिर्जना गर्नुपर्ने भाषा, त्यो चाहिँ आफूलाई मनपर्ने कुरा सेयरिङ गर्न थाल्नु पऱ्यो। म क्रिस्चियनहरूलाई अरूलाई पनि म उत्साह दिन चाहन्छु, नेपाली सबैलाई नै उत्साह दिन चाहन्छु, तपाईँलाई मन नपर्ने कुरा चाहिँ अब सब्सक्राइब नगरिदिनु होला। किन भन्दा मन नपर्ने कुरा सब्सक्राइब गर्दा तपाईँको मन पनि बिग्रेरै सब्सक्राइब गर्नुभएको हुन्छ, अर्काको मन पनि बिग्रन्छ, अनि फरवर्ड पनि नगर्नु होला। दिल्ली रामको विषयमा कसैले नकारात्मक लेख्यो भने यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने मलाई पठाइदिनु होला, अनि म उसलाई फोन गरेर के गर्नुपर्ने हो, युट्युब हटाउनु पर्ने हो कि सम्झाउनु पर्ने हो कि अथवा प्रार्थना गरिदिनु पर्ने हो कि उत्साह दिनुपर्ने हो कि पुलिस बोलाउनु त भएन होइन, तर त्यो पनि के गर्नुपर्ने हो, त्यो कुरा चाहिँ म गरेर सहायता मलाई चाहिँ ठुलो सहायता दिन्छु। त्यसले गर्दा हामीले अहिले धेरैजनालाई एकदम हिरो बनाइरहेका छौँ, म नाम भन्दिनँ, ती हिरो बनाउनेहरू पनि हामी नै हो। फेरि हामी आफ्नै हिरो बनाउने अनि त्यसपछि यसो भयो र त्यसो भयो भन्ने पनि हामीले कुरा गरिरहेका छौँ। त्यसले गर्दा तपाईँलाई मनपर्ने कुरा जब सेयर गर्नुहुन्छ अनि तपाईँले चाहिँ अरूलाई उत्साह गरिरहनु भएको हुन्छ, मैले धेरै कुरा नगरेँ पनि यो क्रिस्चियन टेलिभिजन के आयो भने सब्सक्राइब चाहिँ गरिदिन्छु, त्यो लाइक र कमेन्ट लेखिरहन त म त्यति लेख्दिनँ, किनभने त्यो मैले लेख्ने बित्तिकै फेरि क्रिया र प्रतिक्रिया आउँछ, तपाईँले किन विवादमा पार्ने भनेर पनि म अलिकति होसियार हुन चाहन्छु, तर पनि त्यो हामीले गऱ्यो भने राम्रो। अर्को कुरा चाहिँ मलाई एकजनाले भन्नुभएको थियो 9 वर्ष पहिला भन्नुभएको रहेछ, मलाई एक्ज्याक्टली थाहा छैन, मैले रिसर्च गरेको छैन, बिबिसी र सिएनएनको 11 र 12 मेन सेन्टरहरू छन् जसले त्यस कारणले उनीहरूले सारा संसारकै सबै प्रकारको न्युज क्याप्चर गर्न भ्याउँछन् भने परमेश्वरका छोराछोरीहरू र मण्डलीसँग करोडौँ करोडौँ हब सेन्टरहरू छन्, ती हब सेन्टरहरूभित्र त्यहाँ मिडिया कर्मी पनि छन्, ती हब सेन्टरभित्र व्यापारीहरू पनि छन्, ती हब सेन्टरबाट सरकार र राजनीतिमा चासो लिने व्यक्तिहरू पनि छन्, ती हब सेन्टरबाट परिवारका सदस्यहरू पनि छन्, ती हब सेन्टरमा कला र संस्कृतिका मान्छेहरू पनि छन्, ती हब सेन्टरमा अरू धर्मप्रति सहानुभूति दिने मानिसहरू पनि छन्, ती हबहरूमा चाहिँ शिक्षाका कुराहरू छन्, आदि आदि कुराहरू हामीले मण्डलीमा पाउँछौँ। डक्टरदेखि इन्जिनियर पनि छन्, वकिलहरू पनि छन्, अब हुनेवाला पनि छन्, भइसकेका पनि छन्, रिटायर हुनेवाला पनि छन्। त्यो कुरा हामीले जब बुझ्छौँ भने मिडिया कर्मीले यो चर्चमा मिडिया कर्मी को छ भनेर हजुरहरूले पत्ता लगाउने काम चाहिँ हजुरहरूको हो, मैले पत्ता लगाउने काम गर्छु, म त नेटवर्कर हो, म चाहिँ कसले कोसँग के कुरा गर्दा के छ र त्यो कुरा कसलाई चाहिन्छ भन्ने हो। मलाई के लाग्छ भने मसँग नगरे नै होला, तर माग्नेलाई माग्नेले मागेर दिने भिजनबाट मैले अहिलेसम्म सेवकाई गरेर राखेको छु, म पनि माग्ने नै हो अनि मागेलाई मागेर दिने, सके मागेर दिने, नसके भने अब मैले कोसिस गरिहाल्छु। आज पनि भर्खर पछाडि बस्दै गर्दा मैले केही माग्दै थिएँ, त्यो मेरो लागि होइन, कसैले मसँग मागेको कारणले गर्दा मैले पनि फरवर्ड गरिदिएँ,
अब के आउँछ थाहा छैन, अहिले कस्तो बस्दै केही रुपियाँ पैसा जुटिहाल्छ। म चाहिँ माग्ने हो, हामी सबै माग्ने हौँ। प्रभुले भन्नुभएको छ माग त तिमीलाई दिइनेछ, उल्टो बाटो कुरो किन गर्नु पऱ्यो होइन र राम्रैसित हामी बुझ्ने भाषा कुरा गरौँ। माग्नेले माग्नेलाई मागेर दिने, मसँग केही छैन, गिफ्ट नभएको मान्छे म यो जस्तो लाग्छ, तर अचेल अचेल अलिअलि देखिहाल्छ त्यो गिफ्ट छैन। त्यस कारणले अर्को कुरा चाहिँ क्रिश्चियन नाम दिएका पत्रिकाहरूले जे लेखे पनि नेपाल क्रिश्चियन समाजको प्रतिनिधित्व गर्नुहुन्छ। क्रिश्चियन भन्ने बित्तिकै तपाईँले क्रिश्चियन हान्नुभयो भने पहिले एउटा कुरा क्रिस्चियन आउँछ, त्यहाँ नेपाल क्रिस्चियन सोसाइटी पनि सँगसँगै आउँछ तपाईँले रिसर्च गर्ने बित्तिकै। त्यसले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, क्रिस्चियन नाम राख्ने, विश्वास नाम राख्नेहरू आदि, पठन नाम राख्नेहरू, तुरै नाम राख्नेहरू, जयमसी राख्नेहरू, जति तपाईँले राख्नु भएको छ, तपाईँले लेख्दा म नेपालको एउटा क्रिस्चियन हुँ, क्रिस्चियनको प्रतिनिधित्व गर्छु, मैले बोल्दाखेरि मेरो कुरा सरकारले सुन्छ, मेरो कुरा प्रभुलाई मन नपराउने मान्छेले सुन्छ, प्रभुलाई मन पराउने मान्छेले सुन्छ, सबैले सुन्ने भएको कारणले गर्दा मैले त्यसलाई तिनचोटि हेरेर पब्लिस गर्छु। मलाई धेरै रिस उठ्छ कहिले कहिले, एकदम रिस उठेपछि मैले लेख्छु, तर मैले कहिले पनि मेसेन्जरमा लेख्दिनँ, मैले चाहिँ पहिला फाइलमा लेख्छु कि कतै, मैले त्यो प्याडमा लेख्छु जहाँ चाहिँ मैले झुक्किएर दबाउँदा पनि नजाओस् भनेर। मैले धेरै गल्ती गरिरहेको छु, त्यसले गर्दा होटियार गरेर पढेर विचार गरेर, अनि म ग्रामर हेर्दिनँ, मेरो त चासोको कुरो होइन, किनभने म एसएससीमा 37 नम्बर पास पर्सेन्ट ल्याएर पास भएको, त्यतातिर मेरो चासो छैन, तर त्यसको भ्यू चाहिँ के हो भन्ने चाहिँ मेरो चासोको कुरा छ। र अर्को कुरा चाहिँ त्यो मैले अलिकति लामो समय लिँदैछु, म थोरै बोल्छु जस्तो लाग्थ्यो, तर यहाँ समय हेर्दाखेरि गएको गई गर्दैन। त्यसले गर्दा लेख्दाखेरि म क्रिस्चियन हो, मैले मण्डलीको प्रतिनिधित्व गरेर राखेको छु, मैले प्रभुको प्रतिनिधित्व गरेको छु, मैले गवाही दिएको छु, म एउटा क्रिस्चियन हुँ जसले चाहिँ सबैलाई सुसमाचारको काम, मलाई हेरेर मान्छेले सुसमाचार गरिरहेका छन् भन्ने कुरा तपाईँले लेख्नुभयो भने अति नै असल हुनेछ। र अरूको सफलता तपाईँले देख्नुभयो भने म धन्यवाद दिन्छु आशिषलाई, जसले एटलिस्ट मैले केही लगानी गर्दा सफलता भयो, होइन कसैले केही गर्दा सफलता भयो। अब विश्वासजीलाई धेरै छन्, आज उहाँले धेरै व्यक्तिलाई चुन्नु भएको छ, राम्रै चुन्नुभयो, म मात्रै रङ व्यक्ति हो कि जस्तो लाग्छ, किन मलाई उहाँलाई सहायता गरेका कारणले बोला होइन, एनसिएसको महासचिव भनेर बोलाउनु भयो अरे, त्यस कारणले मैले त्यही प्रकारले बोल्नै पर्ने हुन्छ आज। बाई तपाईँ नेपाल क्रिस्चियन समाजको तर्फबाट पनि तपाईँलाई धेरै धेरै बधाई छ। यो चाहिँ मैले भन्नु बिराउँदो रहेछु, अनि त्यसपछि महासचिवले कहिले पनि समाजको कुरा गर्दैन भनेर पनि मलाई कुरा गर्दैन, अनि म जे टपिक हो त्यो टपिकभन्दा बाहिर जान चाहन्न, म त्यसैमा जान्छु, तर त्यस कारणले लास्टमा बोल्न दिनुहोस् भन्ने गरेका छु। अलिकति यहीँ बोल्दा मैले बोलिसकेँ, पछाडि बोल्ने वक्ताहरूले चाहिँ म पछाडि बोल्न पाएको भए हुँदो जस्तो महसुस मलाई भएको थियो, त्यो त पछाडि त्यो ठुलोबाट बोल्ने होला, आज पनि म ठुलोबाट परेछ। यस धेरै धन्यवाद। अर्को कुरा चाहिँ अन्तिममा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने जित्ने हामी चाहिँ म्याराथन दौड गर्ने व्यक्तिहरू हौँ, हामी चाहिँ 100 मिटरको रेस गर्ने होइन, हामी सबैले जित्नु पर्छ, सबै अगाडि जानुपर्छ, सबै सक्सेस हुनुपर्छ, सबै यो कसरी यो चाहिँ बिजनेस भन्ने कुरा चाहिँ अर्कालाई मारेर अगाडि जाने होइन, उहाँले भनिसक्नु भने बिजनेस भनेको तपाईँले त्यो क्रिएट सिजनसेल जुन हुन्छ नि पैसो चाहिँ सिर्जनाशीलतामा छ, कसैले नगरेको कुरा गर्ने हो, गरे पनि नयाँ प्रकारले गर्ने हो, पैसो त्यही छ। हाम्रो सुभाषजी आउनुहुन्छ होइन, मलाई म त्यति चिनेको छैन, अचेल त धेरै देख्दै छु, होइन युट्युबमा देख्दै गरेको, यही ठाउँमा पनि तिनचोटि आइसक्यो हामी, होइन अब त चिने भन्नुपर्छ होइन, उहाँले नयाँ सिर्जनाशील कुरा ल्याउनु भयो र अनि उहाँ चाहिँ फेमस हुनुभयो नि त अर्काले नगरेको कुरा छ। त्यसले गर्दा बिजनेस भनेको नयाँ कुराहरू सिर्जना गर्ने हो। मैले एउटा खेल खेलाउँथेँ, अन्त सबैले खेलाउँदो रहेछ नि, त्यो बेलुन खुट्टा लिएँ, बेलुन र टुथपिक दिएपछि ल कसले जित्छ भनेपछि सबैले जित्छु जित्छु भने अर्काको खुट्टा हाल्छन् क्या, तर त्यसले के भने आउँछ नि वास्तवमा जसले जसको बेलुन सिङ्गै रहन्छ त्यसले जित्छ मात्रै भन्ने हुन्छ कि, फुटाउ भनेको हुँदैन, सबैले जित्यो अब भइहाल्थ्यो नि, पास्टर अगुवाहरू दौडेर के गरेर खुब खुब गर्छन् यता गर्छन् खुट्टा जान्छन् के गरेर त्यो फुटाउन कोसिस गरेर, हामीले अरूको कुरा फुटाउनु पर्दैन, अरूको कुरा फुटाउनु पर्दैन, भिजन सबैका चोर्नुहोस्, सपोर्टर नचोर्नुहोस्, सबभन्दा प्रब्लम भएको यो क्या, अरूको भिजन चोरेर भएन नि, उहाँको सुभाषजीको भिजन चोर्नु भइहाल्यो, उहाँको चोर्नु भइहाल्यो, मेरो पनि कति सधैँ सबै लेखेर दिनुपर्छ भने लेख्छु, मैले गरेका काम चाहिँ तपाईँले भिजन लानु भने पोजिसन लानु सकिँदो रहेछ, अभिषेक लानु सकिँदो रहेछ, मलाई लानु सक्नुहुन्न, तर मसँग भएको कुरा मसँग सुनेका चिजलाई पनि
मेरो भिजन चोर्यो भन्ने मान्छे चाहिँ भिजन भन्ने कुरा नबुझे जस्तो लाग्छ क्या। हामी त सबैले एकअर्काको कुराबाट इन्सपायर भएर केही न केही गर्ने हो नि त, त्यसले गर्दा जति चोरी हुन्छ सबै नचोर्दिनु होला। त मेरो शुभकामना छ, धेरै धेरै धन्यवाद, म बधाई दिन चाहन्छु, प्रभुले आशीष दिनुहोस्।